ओए पत्थर को मुटु रहेछ यार, पत्थर को यसरी नै भने त तर अलि फिल्ममा थियो त्यतिखेर चाहिँ आँसु पनि झरेको थियो त्यतिखेर। कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ, चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ, बाटोमा बौला चाहिँ डुल्ने बनाइदेऊ। एउटै बिन्ती गर्छु भगवान हजुरसँग, एउटै बिन्ती गर्छु भगवान हजुरसँग, कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ, कि त्यसलाई भुल्ने बनाइदेऊ। त्यो पत्थरको मुटु मैले यदि यदि भाइरल होला होइन, म यसरी यहाँ पुगौँला अनि मिडियाहरूले मलाई यसरी खोज्लान् अनि पब्लिकले यति धेरै माया गर्नु होला, त्यो त्यो सोचेर बनाएको शब्द होइन दाइ। अनि याद भन्ने कुरा कहिले कहिले मर्छ त, याद कहिले मर्दैन नि त होइन। मैले अहिले यहाँनिर क्यामेरा गाडेँ, मैले त उसलाई बिर्सिसकेँ, ऊ गरिसकेँ, आफ्नो ऊ गर्नलाई फ्यान फलोइङ बचाउनलाई मैले बिर्सिसकेँ त्यो भनेर एउटा झुट मात्रै राखेर पनि काम छैन दाइ। जे कुरा त्यही यथार्थ भन्नुपर्छ। मलाई भुल्ने त एउटा लाइक अझै पनि मनको कुनै कुनामा ट्याक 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 अझै अझै ठ्याक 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 त हानिरहेको छ नि त दाइ। यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनूलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पायो, तर गुनासो केही छैन, तर गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर। त कहाँ छस् कोसँग छस् त्यो कुराले फरक पार्दैन मलाई, त कहाँ छस् कोसँग छस् त्यो कुराले फरक पार्दैन मलाई, फरक त त्यो कुराले पार्छ, त जहाँ छस् जोसँग छस् खुसी त छस् नि। एउटै प्रार्थना गर्छु भगवान्सँग, जस्तो मलाई भयो त्यस्तो तँलाई नहोस्, र एउटै बिन्ती गर्छु तँसँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्। त्यही त नि, ती तिन वर्षको प्रेम त त्यो बिचमा कति झगडा पऱ्यो होला, कतिचोटि झगडा पर्यो त्यो होला होइन। अब त्यतिखेर चाहिँ नछुट्ने, अब पछि गएर चाहिँ कोही एउटा सानो रिजन पाएर छोड्नु भनेको त उसको मनमा पहिलेदेखि नै म उसलाई कहिले छोड्नु र कुन कारणले छोड्नु भन्ने एउटा मनमा थियो होला सायद। एकपटक त पनि हेर्न म जस्तै एक्लै जिएर, एकपटक त पनि हेर्न म जस्तै एक्लै जिएर, रात दिन बसेको छु म आँसु पिएर, एक दिन त पनि आउने छस् तेरो आँसु मेरो सामु लिएर, अनि म पनि जानेछु धेरै टाढा तेरो आँसु तलाई फिर्ता दिएर, तेरो आँसु तलाई फिर्ता दिएर। नमस्ते, म गायिका कल्पना दाहाल, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ परेली फिल्म्स। यसलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट। नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स। नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स। पक्कै पनि तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, हामीसँग हुनुहुन्छ पत्थरको मुटु भनेपछि पक्कै पनि तपाईँले चिनिसक्नुभयो होला। आज हामीसँग हुनुहुन्छ विजयजी, सर्वप्रथम त उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद दाइ, थ्याङ्क यू सो मच। पत्थरको मुटु भनेर तपाईँलाई अहिले व्यापक अहिले तपाईँलाई धेरै देश तथा विदेशमा पनि चिनिरहनु छ, र विशेष गरी त अहिले टिनएज का युवाहरूले तपाईँलाई फलो एकदम गरिरहनु भएको छ नि, कतिको खुसी हुनुहुन्छ नि? खुसी छु दाइ, अब यस्तो नाम फेम पाउँदा त जो पनि खुसी हुन्छ नि होइन, जसलाई पनि त्यो इच्छा हुन्छ पाउने चाहिँ, अब खुसी नै छु दाइ। जस्तो कि तपाईँले यो पत्थरको मुटु बोकेर तपाईँ राजधानी प्रवेश गर्नुभयो नि हजुर दाइ होइन, यो पत्थरको मुटु चाहिँ कहाँनिर बिसाउने तर्खरमा हुनुहुन्छ नि? अब यो अब कहाँ बिसाउँछ भने त्यति फिक्स त छैन दाइ, हेरौँ कहाँ बिर्सिन्छ त्यो मलाई पनि थाहा छ, फ्युचर कसले देखाएको छ दाइ, अहिले त बोकेर चाहिँ हिँडिरहेको छ फेरि भएको छ। तपाईँको जस्तो कि पत्थरको मुटु अहिले होइन, गीत पनि तपाईँको त बनिसक्यो है, गीत पनि बनिसक्यो, कस्तो गीत बन्यो तपाईँले जस्तो सोचे जस्तो गीत कतिको बन्यो जस्तो लाग्छ? मैले सोचेको भन्दा पनि राम्रो भएको छ दाइ, मैले चाहिँ त्यो त्यो खालको मेलोडी आउला, यति राम्रो मिठास आउला गीतमा सोचेको थिएन दाइ होइन। अब कुनै लाइक अब हाम्रो प्रमोद दाईले गाएको गीतको टाइपको खालको फिल्सहरू होला, अनि हाम्रो अब शिव दाईले गाएको फिल्स टाइपको गीतहरू होला भन्ने सोचिरहेको थिएँ। त्यही खालको भए पनि म खुसी नै हुन्थेँ होइन, किनभने उहाँको प्याटर्नहरू एकदम राम्रो हुन्छ, र अनि अहिले चाहिँ डिफ्रेन्ट आएको छ, एकदमै खुसी छु झन्। कहिलेसम्म हाम्रो रिलिज हुन्छ र कहिलेसम्म हाम्रो दर्शकहरूले हेर्न सुन्न पाउनुहुन्छ? ए 15 गते चाहिँ सुटिङ छ दाइ। हजुर हजुर, 15 गते सुटिङ छ, त्यसपछि सुटिङ भएको 2-3 दिनभित्रै हामीले त्यसलाई रिलिज गर्छ, हामीले 20-22 गतेभित्रमा चाहिँ पत्थरको मुटु गीत हामीले जस हेर्न पाइन्छ त्यो तपाईँको आफ्नै च्यानलबाट होइन? हजुर, त्यो मेरो आफ्नै च्यानलबाट। अलिकति अब तपाईँसँग मैले थोरै अलिकति यो अतीतका कुराहरू गर्न चाहिँ, यो पत्थरको मुटु भन्ने यो संवाद छ नि कसरी सिर्जना भयो? यो त्यो पत्थरको मुटु मैले यदि यदि भाइरल होला होइन, म यसरी यहाँ पुगौँला अनि मिडियाहरूले मलाई यसरी खोज्लान् अनि पब्लिकले यति धेरै माया गर्नु होला, त्यो त्यो सोचेर बनाएको शब्द होइन दाइ होइन। अब कसैलाई कसैलाई फर्काउनलाई, कसैलाई आफ्नो लाइफमा फेरि ल्याउनलाई जुन प्रयासहरू गरेको थियो त्यो तपाईँको मैले कुरा काटेँ। कस्तो कि तपाईँले माया प्रेममा जब धोका पाउनु भयो होइन, तपाईँको प्रेमिकाले चाहिँ तपाईँलाई धोका दिएपछि चाहिँ यो पत्थरको मुटु भन्ने शब्द चाहिँ जो सिर्जना भयो भन्ने पनि कुरा गर्नुभएको छ अरू इन्टरभ्यूमा होइन,
कि यो कुरा एकदम रियल हो छोडेर गइसकेपछि छोडेर गयो धोका भन्दा पनि छोडेर गइसक्यो धोका र छोडेर गयो एउटा एउटै धोका र छोडेमा फरक छ नि दाइ कसरी फरक धेरै फरक छ अब धोका मतलब उले मलाई छल गरेर गएको त होइन नि त उसले मलाई छोडेर चाहिँ गएको छोडेर गएको छोडेर जाँदाखेरि चाहिँ जस्तो तपाईँको यो चाहिँ कति दिनपछि चाहिँ यो पत्थरको मुटु भन्ने कुरा सिर्जना भयो तपाईँको 10-11-12 एक वर्षपछि एक वर्षपछि तर यही कुरा तपाईँले धेरै इन्टरभ्यूमा त भनिसक्नु भएको छ तर सुनिसक्नु भएको छ फेरि आज सुनिदिउँ न त ल यही शब्द यही शब्द त्यो त्यतिखेर त अब फिल्डमा हुन्थ्यो होइन त्यतिखेर अब भन्ने बेला अब जङ्गलमा अब झन् त्यतिखेर त पीडा पनि धेरै थियो अब अहिले त आँसु पुस्ने बाटो पनि माध्यमहरू पाइसकेको छु धेरै होइन ठिक छ त्यही फिल्डलाई त्यही अतीत सम्झेर फेरि पनि एकचोटि एकछिन भनिदिनु पर्ने नै हजुर दाइले भनेपछि नाइ भन्ने कुरा हो होइन ओए पत्थरको मुटु रहेछ यार पत्थरको यसरी नै भनेको थियो तर अलिक फिल्डमा थियो त्यतिखेर चाहिँ आँसु पनि झरेको थियो त्यतिखेर त्यो आँसु एकदम रियलै झरेको तपाईँको रियल हो नि त मेरो आँसु त रियलै झर्छ नि रियल है जस यो पत्थरको मुटु भनेपछि जस दर्शकहरूले धेरै मन पराएर त्यहाँबाट चाहिँ विजय भनेर होइन सबैले चिने मेरो टिकटकहरू सबै यथार्थै मेरो यथार्थ जीवनमै त्यो घटेको घटनाहरू समावेश गरेको टिकटक छ त्यही भएर आँसु पनि सबै रियलै हो त रियल हो जस तपाईँको त्यो पछि अनि आमा होइन त्यो तपाईँको त्यो पछि आमा त बुहारीले छोडेर गए समथिङ त्यो टिकटकहरू पनि अरूहरू त पछि अतीत होइन त्यो पत्रको मुटु पछि आइरहेको थियो होइन कन्टिन्युटी तपाईँलाई त्यहाँपछि दर्शकहरूले तपाईँलाई मन पराउन थाले माया गर्न थाले होइन तपाईँको टिकटकहरू हेर्न थाले होइन जस आफूलाई त्यो बेला चाहिँ के लाग्थ्यो तपाईँलाई चाहिँ अलिकति त्यो बेलामा चाहिँ मैले त कहिले लाइफमा पनि सोचेको थिएँ दाइ होइन अब एउटा सामान्य ठाउँ एउटा सामान्य दामको एउटा कुनामा एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो त होइन सोचेको थिएन यति धेरै माया पाएला भनेर र मैले यति धेरै फेम पाउँछु भनेर बनाएको शब्द पनि होइन त्यतिखेर पनि नोटिफिकेसनहरू आउँदाखेरि म्यासेजहरू आउँदाखेरि खुसी हुन्थ्यो यति धेरै यसैलाई भन्छन् त भाइरल भएको भनेर त्यो आफूलाई फिल हुने कि यही हो यस्तै हुन्छ त भाइरल भएको भनेर अनि जब अब जस्तै आफ्नो ठाउँ त आफ्नो ठाउँमा जस्तै नजिकको तीर्थ हेला भने जस्तै आफ्नो ठाउँमा त त्यति भ्यालु हुँदैन नि जब आफ्नो ठाउँभन्दा बाहिर जाँदाखेरि जुन रिस्पोन्स पाइन्थ्यो त्यतिखेर बल्ल फिल हुन्थ्यो मेरो टिकटकहरू राम्रो मान्दो रहेछन् चलेको रहेछ भन्ने फिल हुन्थ्यो त्यतिखेर चाहिँ जस्तो कि तपाईँले यो जब तपाईँ अलिकति पछि समय भाइरल पनि हुनुभयो होइन टिकटकबाट अलिकति तपाईँलाई देश विदेश होइन सबैबाट तपाईँलाई चिन्न थाले होइन अनि तपाईँलाई तपाईँको माया गर्ने जुन तपाईँलाई छोडेर जाने पत्थरको मुटुले चाहिँ तपाईँलाई कतिको पछि हिँड्ने समयमा फोन गरेर यदि म्यासेज के त्यस्तो रिप्लाईहरू केही आयो छैन केही पनि छैन के आएन अहिलेसम्म छैन कुन ठाउँमा छ तपाईँलाई त पक्कै थाहा होला नि त्यही दाङमै छ दाङमै छ जस तपाईँ यति भाइरल हुँदा पनि तपाईँलाई एकचोटि पनि सम्झेर तपाईँलाई बधाई होइन मैले छोडेर गएर तिमी चल्यो यदि तपाईँलाई कुनै सान्त्वना केही त्यस्तो केही छैन दाइ मैले चाहिँ थ्याङ्क यू भनिरहेको हुन्छु जति पनि इन्टरभ्यूमा मैले चाहिँ उसलाई जहिले पनि थ्याङ्क यू सो मच भनिरहेको हुन्छु जस्तो तपाईँलाई चाहिँ रिप्लाईहरू त्यस्तो आएको छैन दाइ त्यस्तो अब अरू साथीहरूलाई भन्यो भने मात्रै हो तर मलाई पर्सनली चाहिँ आएको छैन दाइ अझै पनि त्यसो भए तपाईँलाई लाग्छ पत्थरकै मुटु रहेछ त उसको जस्तो लाग्छ तपाईँलाई त्यही भएर उसो भनेको शब्द हो त दाइ होइन जस्तो कि तपाईँले होइन अब पत्थरकै मुटु लिएर काठमाडौँ आउनुभयो अहिले तपाईँले त्यसलाई गीतमा ढाल्नुभयो होइन गीतमा ढाल्नुभयो अब नि जस्तो कि अब यसको भिडियो फेरि 16 गते भिडियो पनि हुँदै बन्दैछ होइन भिडियोमा 15 गते होइन 15 गते भिडियो पनि बन्दैछ भिडियोमा आफै खेल्दै हुनुहुन्छ क्या आफै खेल्दै अब पत्थरको मुटु भन्नु त पऱ्यो नि दाइ अरूले भनेको त कहाँबाट आफै गर्नुपर्छ आफै खेल्दै पनि हुनुहुन्छ जस्तो कि तपाईँलाई मन पराउने तपाईँको फ्यान फलोअरहरूले चाहिँ के भन्नुहुन्छ खास तपाईँलाई के भन्नुहुन्छ अब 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 रुनै भिडियो नबनाउनुहोस् तपाईँलाई हाँसेको हेर्न चाहन्छौँ भन्नुहुन्छ धेरैले अनि त्यही भएर अलिक कम गरिरहेको छु आजभोलि रुने भिडियो बनाउनु चाहिँ फेरि पनि तपाईँको यो टिकटकबाटै कुनै एउटा संवाद तपाईँले बनाइरहेको टिकटकको एउटा संवाद जाओस् न मैले बनाएकै मैले सबै मलाई आफूलाई मनपर्ने चाहिँ म सुनाइदिन्छु है कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ कमल जस्तै हिलोमा फुल्ने बनाइदेऊ चिनी जस्तै पानीमा घुल्ने बनाइदेऊ बाटोमा बौला चाहिँ डुल्ने बनाइदेऊ एउटै बिन्ती गर्छु भगवान् हजुरसँग एउटै बिन्ती गर्छु भगवान् हजुरसँग कि मलाई मारिदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ कि त्यसलाई भुल्ने बनाइदेऊ अझै पनि त्यसमा तपाईँले भुल्न सक्नु भएको छैन यो यस्तो हुन्छ दाइ अब कस्तो रिलेसनमा हुँदाखेरि चाहिँ माया गर्छु म उसको सबै थोक हो भन्ने अनि रिलेसनमा ब्रेक भइसकेपछि चाहिँ म माया गर्दैन को मान्छे छ जसले आफ्नो पास्टलाई बिर्सिन सक्छ त्यो मान्छे मेरो अगाडि ल्याउनुहोस् दाइ होइन कसैले बिर्सन सक्दैन होइन त्यो जस्ट उसलाई चाहिँ ऊ त्यो ठाउँबाट निस्किने मात्रै हो
अनि याद भन्ने कुरा कहिले कहिले मर्छ त याद कहिले मर्दैन नि त होइन. मैले अहिले यहाँनिर क्यामरा गाडेँ, मैले त उसलाई बिर्सिसकेँ, ऊ गरिसकेँ, आफ्नो ना ऊ गर्नलाई फ्यान फलोइङ बजाउनलाई मैले बिर्सिसकेँ त्यो भनेर एउटा झुट मात्रै राखेर पनि काम छैन दाइ. जे कुरा त्यही यथार्थ चाहिँ भन्नुपर्छ. मैले भुल्ने त एउटा लाइक अझै पनि मनको कुनै कुनामा ट्याक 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 अझै अझै ठ्याक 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 त हानिरहेको छ नि त दाइ. किन किन भयो त आखिर, किन र के रिजन थियो? तपाईँको पहिलो माया थियो हजुर दाइ, पहिलो एकदम मनभित्रैबाट तपाईँले मन एकदमै दाइ. मैले त म यस्तो अब सोध्नु न, अब मेरो प्रत्येक चित्रको स्टार्टिङदेखि इन्डिङसम्मको हेर्नुहोस् होइन, त्यहाँनिर कुन शब्दमा त्यो फिल छैन होला जहाँ त्यस्तोप्रति माया देखिँदैन होइन. सब छ तर के भयो तपाईँको कति वर्षको माया थियो, माया प्रेम कति वर्षको थियो तपाईँको? 2-3 वर्षको थियो दाइ. 3 वर्ष? 3 वर्षपछि तपाईँको चाहिँ ब्रेकअप भयो भनौँ न होइन, उसले छोडेर गयो तपाईँलाई. तपाईँकै के कारणले, तपाईँबाट यदि विजयकै केही कमी कमजोरी थियो कि छोड्नको कारण? खै दाइ त्यतिखेर अब कमी कमजोरी भन्नुहुन्छ अनि मैले म आफै म मेरो फ्यामिलीलाई पनि आफै हेर्ने मान्छे हो, बुवा आमादेखि लिएर सबैलाई होइन. अब एउटा मेला महोत्सवमा एङ्कर गरेर होइन आफूले कमाएको पैसाले आफूले आफूलाई मेरो आफ्नो इच्छाकाङ्क्षा पुरा गर्ने फ्यामिलीलाई हेर्ने मान्छे हो होइन. अरू कुरामा पनि अब कसरी बोल्ने, कसरी कुरा गर्ने, आफ्नोसँग कसरी बोल्ने, टाढासँग कसरी बोल्ने, बुवासँग आमासँग नजिक. त्यति वर्षको प्रेम होइन, त्यतिकै त छुटेन नि त, किन तपाईँबाट पनि केही कमी कमजोरी भयो होइन? या तपाईँले यदि तपाईँको प्रेमिकाको इच्छा चाहना कसैलाई कसैले कसैलाई छोड्ने मनस्थिति बनायो भने ठुलो रिजन पनि चाहिँदैन रहेछ त. यस्तो नि त, तपाईँको 1-2 महिनाको प्रेम होइन, 3-3 वर्षको प्रेम त्यही त नि. 3-3 वर्षको प्रेम त त्यो बिचमा कति झगडा पऱ्यो होला, कतिचोटि झगडा पर्थ्यो होला होइन. अब त्यतिखेर चाहिँ नछुट्ने, अब पछि गएर चाहिँ कोही एउटा सानो रिजन पाएर छोड्नु भनेको त उसको मनमा पहिल्यैदेखि नै म उसलाई कहिले छोड्नु र कुन कारणले छोड्नु भन्ने एउटा मनमा थियो होला सायद होइन. तर के गर्ने, अब भनेर केही काम छैन, आफूले गर्न सक्ने र आफूले गरेको जति सबै गरेकै हो. जस तपाईँले जिन्दगीमा होइन, जस तपाईँले मिस उहाँलाई चाहिँ गरिरहनुहुन्छ सब भन्यो त दाइ. याद कहिले भुलाउन सकिन्छ र सकिँदैन नि त. त्यो अहिले मैले यहाँनिर क्यामरा अगाडि म यस्तो त्यस्तो भनेर पनि केही काम छैन दाइ होइन. त्यो आइचार त जे हो कसैले पनि सक्दैन. उहाँ अर्कैसँग विवाह गरेर गइसक्नु भयो कि के तपाईँलाई, के त्यस्तो केही खबरहरू छ? विवाह त भएको छैन दाइ, विवाह त भएको छैन. उहाँको अर्को कुनै प्रेमी थियो कि? त्यो त खै उसलाई थाहा होला कि, अब उसको प्रेमी जो छ त्यसलाई थाहा होला. तपाईँले केही बुझिरहनु भएको छ? मैले त्यस्तो अहिले आजभोलि केही त्यस्तो मैले ऊ नै गर्दैन दाइ, किनभने चाहिँ अब मलाई फेरि त्यो अतीतमा फर्केर फेरि त्यो 10 महिना म कसरी बसेको थिएँ, कसरी आफ्नो दिन काटेको थिएँ त्यो मलाई थाहा छ दाइ. अतीतहरूले जोस् तपाईँलाई सतायो त्यही भएर अनि पछि त्यो कुरामा फेरि फर्किन चाहन्न दाइ. अहिले म जे छु यत्तिकै ठिक छु दाइ होइन. अब फेरि हँसाउनु भएको छ पब्लिकले, फेरि मेरो आँसु फुटिदिनु भएको छ, एकदमै यतिकै ठिक छु दाइ. विजयजी एउटा कुरो के भन्न मैले चाहिँ भन्दाखेरि नि, अहिले भन्छ नि अहिले टिकटकहरूमा अहिले आउँछन् होइन, यिनीहरू भनेको चाहिँ खरेको बेल हो, आउँछन् अनि सेलाउँछन् भन्छन् नि. विजयजी के लाग्छ तपाईँलाई यो त दाइ? आफूले कसरी आफूलाई मेन्टेन गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने कुरा, कसरी आफूले फरक दिन सकिन्छ होइन. आएर एउटा भिडियो गरेर 2-3 भिडियो गरेर भएर चलेर फर्स्ट जानुभन्दा पनि आफूले कसरी बेस्ट गर्न सक्ने, के डिफ्रेन्ट गर्न सक्ने जसले गर्दा पब्लिकले आफूलाई होइन नोटिस गरिरहोस् होइन, त्यो खालको कन्टेन्ट दिन सक्यो भने चाहिँ. तर कतिपय देखिरहेको छ, तर आउनु पनि त दाइ केही ट्यालेन्ट भएरै आएको होला नि टिकटकबाट. सोच्छन् कतिपय मान्छेहरूले भन्छ टिकटकबाट आयो, भाइरल भएको छ, यताउता भएको छ भन्छन्, तर ट्यालेन्ट भएरै आएको हुन्छन्, त्यत्तिकै त कोही आएको हुँदैन. त्यत्तिकै त हजुरले पनि कसैलाई लिएर मेरो च्यानलमा आउनुहोस् एकछिन इन्टरभ्यू दिउँ न भन्नुहुन्न होला, त्यत्तिकै पब्लिकले पनि रुचाएर यति त्यो लेभलमा पुऱ्याउनु हुन होला, केही उसँग क्यापेसिटी कोही क्षमता भएरै त्योमा पुगेको हुन्छन् होइन. तर कसरी टिक्ने र कसरी आफू त्यो लेभल पाइसकेपछि त्यसमा अड्डिने भन्ने कुरा चाहिँ आफ्नो मेन्टालिटी चाहिँ बनाउनु पऱ्यो र केही फरक खालको दिन सक्यो भने चाहिँ टिकेला दाइ होइन. अब धेरै छन् जुन टिकटकबाट आएर टिकेका पनि छन्, हराएका पनि धेरै छन् दाइ होइन. अब त्यो आफू कसरी प्रेजेन्ट हुने भन्ने कुरामा डिपेन्ड हुन्छ. फेरि पनि तपाईँको एउटा टिकटकको कुनै एउटा संवाद सुन्न चाहिँ मैले सबैभन्दा सुरुमा भनेको थिएँ आफ्नो टिकटकमा, मैले यो शब्द कहिले कसरी लेख मैले लेख्छु भनेर सोचेको पनि थिइनँ, यसरी राख्छु भनेको सोचेको थिएन. अनि मैले जुन फर्स्ट शब्द भनेको थिएँ त्यो शब्द यसमा आउँछ है. यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनूलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ. तर गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर. तपाईँलाई त पत्रको मुरले त छाडेर गयो होइन, अहिले अलिकति त हुन्छ नि पछिल्लो समयमा तपाईँ जुन भाइरल हुनुभयो तपाईँलाई अलिकति कतिको छ नि, अलिकति त्यसले छोडेर के भयो त म छु नि तिम्रो लागि भन्ने, विजयजी म छु भने त्यस्तो तपाईँलाई अलिकति हुन्छ नि. आजभोलि त अब टिनेज होइन, तपाईँको टिनेजका युवतीहरूले धेरै फलो गर्छ नि अहिले टिकटकमा होइन, तपाईँलाई कतिको फलो गर्ने गरे नि? फलो त धेरैले गर्छन् दाइ, म्यासेजहरू पनि गरिरहन्छन् होइन.
म आफूलाई आफूले सम्हाल्न सक्दैन, अरूलाई कहाँबाट सम्हाल्ने त होइन, म आफ्नै माया टिकाउन सकिनँ, अरूको माया के टिकाउन सक्छु। फेरि पनि माया गरेमा चाहिँ पक्कै पनि विजयजीको जिन्दगीमा त आयो होला नि, अहिले त थाहा छैन दाइ त्यस्तो आउने प्रस्तावहरू कतिका आउने गर्छन्। त्यो त त्यस्तो त धेरै हुन्छ दाइ, अब त्यो त्यस्तो अब रोएको भिडियो नबनाउनुहोस् होइन, रोएको भिडियो नबनाउनुहोस्, रोएको भिडियो बनाएर काम छैन होइन, त्यस्तो भन्ने त धेरै हुन्छन् दाइ। तर जे कुराले म चलिरहेको छु, जे कुराले म टिकिरहेको छु, त्यो बनाउनु किन छोड्ने र भनेर मात्रै हो दाइ। विजयजीको लाइफमा अहिले त्यसो भए कोही पनि अहिले इन्ट्री छैन? त्यो अब इन्ट्री भन्दा पनि त अब कसैलाई ल्याउने नल्याउने भन्ने कुरा त अब जस्तै अब मैले जस्तै मैले कसैलाई माया गर्थेँ नि त होइन, म पनि कसैको लागि रोएँ, कसैको लागि तड्पेँ, कोही मेरो लागि पनि रोइरह होला। अब भनेपछि म र त्यसमा के फरक भयो त कि दाइ, मैले नि अरूलाई त्यसरी रुवाएँ भने होइन, त्यही भएर अब बुझाउँदा अझै त्यस अहिलेसम्म त्यस्तो थिएन। ए तपाईँलाई कसैले यदि होइन माया गर्छु म त होइन विजयजी त्यो तपाईँलाई साथ दिन्छु होइन भनेर यदि कोही आयो भने तपाईँलाई कसैले त्यसरी प्रस्ताव राख्यो भने तपाईँले के भन्नुहुन्छ त्यसमा? त्यसमा त्यस्तो आयो भने त अब कस्तो अन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ होइन एउटा होइन, अब उसले अब अहिले चाहिँ तत्काल मेरो नाम मेरो उसको लागि मेरो उसको लागि चाहिँ अब म तलाई माया गर्छु भनेर फेरि पछि गएर फेरि त्यही मेरो पास्टलाई लिएर विवाद गरेर मेरो पास्टको कुरालाई लिएर मसँग झगडा गरेर त्यस्तो माया हुन्छ भनेपछि त्यस्तो त मलाई चाहिन्न दाइ होइन। अब आफूले मैले मेरो पास्टलाई बिर्सेर उसलाई स्वीकार्छु भनेपछि मेरो पास्टलाई पनि बिर्सेर उसले मलाई अपनाउनु पर्छ होइन, अब फेरि त्यही कुरालाई लिएर पछि झगडा गर्ने विवाद गर्ने यस्तो, किनभने मलाई सबैलाई थाहा छ नि त म यस्तो अवस्थाबाट आएको मान्छे यस्तो भएको मान्छे हो भनेर, अब पछि गएर त्यसमै कुरा विवाद हुन्छ भने त्यस्तो चाहिँ चाहिँ पत्रको मुटुलाई सम्झेर होइन, जब पत्रको मुटुले तपाईँलाई होइन छाडेर गइन् होइन, कतिको सम्झेर कतिको रुनुभयो होइन, धेरै रुनुभयो होला पक्कै पनि, किनकि तपाईँको भिडियोबाट पनि स्पष्ट हुन्छ होइन, धेरै रुनुभयो होला है? धेरै दाइ, अब म धेरै सोएँ नि दाइ होइन, राति म सुत्थेँ, म कति दिन त सुत्दै सुत्दैन थिएँ होइन, अनि खाना त खाँदै खाँदैन थिएँ मैले झन्, अनि एउटा भाइ थियो मसँग, मलाई खाना खानु ल्याइदिन्थ्यो होइन, अनि त्यही हो, त्यो भाइले हेल्प गर्थ्यो मलाई धेरै धेरै। तपाईँ त्यति रुँदा त्यति कराउँदा पनि जस पत्रको मुटु फर्किएन है तपाईँ? थकेन दाइ, फेरि पनि एउटा कुनै तपाईँको एउटा संवाद सुनौँ न त। कहाँ छस् कोसँग छस् त्यो कुराले फरक पार्दैन मलाई, त कहाँ छस् कोसँग छस् त्यो कुराले फरक पार्दैन मलाई, फरक त त्यो कुराले पार्छ, त जहाँ छस् जोसँग छस् खुसी त छस् नि, एउटै प्रार्थना गर्छु भगवान्सँग जस्तो मलाई भयो त्यस्तो तलाई नहोस्, र एउटै बिन्ती गर्छु तँसँग जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्। यदि तपाईँलाई होइन छोडेर जाने प्रेमिका क्या विजयजीलाई यदि भेट्न चाह्यो, यदि भेट्न उहाँले यदि होइन चाहनुभयो भने के गर्नुहुन्छ तपाईँले? म भेट्दैन दाइ, अब त कसैलाई पाउनको लागि, कसैलाई फेरि आफ्नो लाइफमा फर्काउनको लागि आफ्नो फ्यामिली आफ्नो आफन्त सबलाई पछाडि राखेर त्यसको अगाडि रोएर कराएर हात खुट्टा जोडेर त्यत्रो दस दस एघार एघार महिनासम्म त्यत्रो दुःख गरेर पनि त्यो मेरो लाइफमा फर्किन्न भने त्यस्तो माया चाहिन्न दाइ। तपाईँ डिप्रेसनमा पनि पुग्नु भएको थियो क्या सायद? खै त्यस्तै साथीहरूले त भन्थ्यो क्या डिप्रेसनमा गएछस् भनेर, तर आफूलाई खै त्यसैलाई त भन्छन् होला दाइ डिप्रेसनमा गएको, त्यो मलाई थाहा पाउन दाइ। धेरैको गुनासो पनि छ क्या विजयजीको घर फ्यामिलीमा को को हुनुहुन्छ भन्ने पनि कुरा गर्छ नि, कुरा जोस भइरहेको छ क्या विजयजी घरमा को को हुनुहुन्छ बिचार एकदम दुःखको भिडियोहरू बनाइरहनुहुन्छ, बाबा मम्मीहरूले उहाँलाई सम्झाउनुहुन्न उहाँलाई बुझाउनुहुन्न भन्ने कुरा पनि धेरैले गर्नुहुन्छ कि, को को हुनुहुन्छ खास विजयजी घर? बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा, अनि बहिनी त बहिनी र बहिनीहरू त यहीँ काठमाडौँ बस्छ होइन, भाइ छ, सम्झाउनु भन्दा पनि मेरो बुवा आमालाई त थाहै छैन बिचरा, हाम्रो बुवा आमाले टिकटकहरू चलाउनुहुन्न त्यति, सामाजिक सञ्जालमा त्यति भिजेको हुनुहुन्न होइन, अब त्यही मोबाइल चाहिँ एउटा अनि हलो भन्नुहुन्छ काट्नुहुन्छ त्योभन्दा धेरै थाहा छैन, र मेरो आमालाई र मेरो बाबालाई एउटै कुरा थाहा छ अहिले कि मेरो छोरा काठमाडौँ गएको छ एउटा भिडियो बनाउन भन्ने, त्यति मात्रै थाहा छ अरू कुरा त्यस्तो। बहिनीहरूले त पक्कै थाहा पाएर भनेर दाइ यस्तो भिडियो नबनाउनु, बहिनीहरूले त थाहा पाउनु थाहा पाएको थियो सुरु सुरुमा त, मलाई भन्थ्यो यस्तो यता हो, अब अहिले अहिले यस्तो राम्रो सबैको पब्लिकको माया पाएदेखि चाहिँ त्यस्तो कुराहरू गर्नु गर्दैन बहिनीले पनि, खुसी हुनुहुन्छ। तपाईँलाई जस्तो कि अब साथीहरूले चाहिँ अझै अगाडि बढ्नु विजय भनेर हौसला कतिको दिनुहुन्छ? दिनुहुन्छ, मलाई पहिला पनि दिनुहुन्थ्यो, पहिला पनि धेरैले भन्नुहुन्थ्यो, त्यो गएको कुरा सम्झेर आफूले आफूलाई गराउनु हुँदैन, जलाउनु हुँदैन, मुभ अन हो अनि के राम्रो गर भन्नुहुन्थ्यो, राम्रो गर भन्नुहुन्थ्यो, मैले टिकटक गराउनु थालेँ दाइ यहाँ होला भने सोचेको। तपाईँको अहिले नयाँ गीत त होइन अब चाँडै आउँदैछ होइन, मान्छे तपाईँलाई माया गर्ने दर्शकहरूले पनि पक्कै पनि हेर्नुहुन्छ होइन, हेर्नु भइरहेको होला र तपाईँलाई अब हेर्ने जोस प्रतीक्षामा पनि बस्नुहोला, विजयजीको पत्रको मुटु गीत कहिले आउला भनेर पर्खाइमा पनि बसिरहनु भएको होला, यसको अलिक थोरै भनिदिनुहोस् यसको लय शब्दहरू के छ, कसले गर्नुभएको, यसमा स्वर कसको छ, यसरी भनिदिनुहोस् यो विषयमा। यो शब्द यो मान्छेको मनमा अहिलेसम्म क्युरियोसिटी एउटै छ कि पत्थरको मुटु यो शब्दमा पनि गीत कसरी बन्ला, यो शब्द गीतको कहाँनिर गयो जोडिने होला होइन, अनि यो गीतमा भिडियो कस्तो मेकिङ हुने होला,
भनेर सबैको मनमा क्युरियोसिटी भयो, ओए तेरो पत्थरको मुठी छ भनेको शब्द गीत कसरी बन्ला भन्ने मनमा क्युरियोसिटी छ र पर्खेर बसिरहेछन् सुन्नको लागि, र अनि भिडियो मेकिङ पनि कसरी गर्ने होला नि यसमा, होइन स्टोरी कसरी प्रेजेन्ट गर्ने होला भनेर धेरैले सोचिराख्नु भएको छ, र अनि त्यही भएर यस यो गीतलाई चाहिँ स्पेसली हाम्रो ऋषि खड्का सर हुनुहुन्छ होइन, र एकदमै उहाँले पछिल्लो समयमा राम्रो राम्रो कामहरू गर्नुभएको छ र उहाँसँग पनि सहकार्य गर्न पाइयो, उहाँले सङ्गीत दिनुभएको छ, कम्पोज उहाँकै हो, अनि एउटा मेरो सामान्य शब्दलाई यति मिठो गीतमा परिवर्तन गर्नुभएको छ, र अनि पछि यसमा आवाज चाहिँ भोकल चाहिँ प्रताप दासको छ होइन, प्रताप दास अब आफैमा एकदमै भर्सटाइल सिङ्गर प्रताप दास, र मलाई पहिलेदेखि मनपर्ने सिङ्गर होइन, मेरो रोजाइ नै फर्स्ट रोजाइ नै प्रताप दास नै गाउन दिनुपर्छ भन्ने सोच थियो, अनि यसमा एरेन्ज चाहिँ हाम्रो विशाल निरालाजीले गर्नुभएको छ, अब शब्द चाहिँ मेरो आफ्नो शब्द छ, अनि त्यही हो त्यस तपाईँको शब्दमा पनि संवाद पनि त्यो संवादहरूले नि शब्द बनेको जस्तो लाग्यो मलाई, सबै संवादले जे जे भएको थियो जे जे घटेको थियो यथार्थ थियो, त्यस्तो गीतमा गीतमा जस हामीले यथार्थ म्याक्सिमम् सबै यथार्थै पाइन्छ, म्याक्सिमम् लगभग लगभग तपाईँको 95% जिस यो गीतमा यो गीतलाई चाहिँ हामीले चाँडैभन्दा चाँडै बजारमा ल्याउँदैछौँ, र तपाईँको विजयको आफ्नै च्यानल तपाईँको आफ्नै च्यानल होइन, के छ तपाईँको च्यानलको नाम, एकछिन हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, मेरो विजयपुन छ, विजयपुन पत्थरको मुटु लेखेको छ त्यो च्यानल, हजुर त्यही हो च्यानल, हामी लगभग लगभग अन्तिमतिर छौँ कार्यक्रमको अन्तिमतिर छ, र फेरि पनि एउटा संवाद सुनौँ र हामी छुट्टिन चाहन्छौँ है, र अवश्य पनि एउटा मलाई चाहिँ सबै मनपर्छ आफूले बनाएको होइन, कहिले त रुन पनि मन लाग्छ होइन, एकपटक त पनि हेर्न म जस्तै एक्लै जिएर, एकपटक त पनि हेर्न म जस्तै एक्लै जिएर, रात दिन बसेको छु म आँसु पिएर, एक दिन त पनि आउने छस् तेरो आँसु मेरो सामु लिएर, अनि म पनि जानेछु धेरै टाढा तेरो आँसु तँलाई फिर्ता दिएर, तेरो आँसु तँलाई फिर्ता दिएर। हस् त विजयजी, तपाईँको छिटैभन्दा छिटै होइन भिडियो आउँदैछ, त्यसको लागि तपाईँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ, र थोरै भए पनि तपाईँले आफ्नो समय निकालिदिनु भयो, त्यसको लागि तपाईँलाई समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है, र दाइले भन्नुभयो समय दिनुभयो होइन, तर म आफूले आफूलाई त्यति म पनि मान्दैन दाइ होइन, तपाईँहरूले समय दिनुभएको हामीलाई, तपाईँहरूले यो योग्य सम्झिनुहुन्छ आफ्नो च्यानलमा इन्टरभ्यू दिनको लागि विजय भाइलाई बोलाउनु पर्छ भन्ने एउटा योग्य सम्झेर बोलाउनुहुन्छ, तपाईँहरूले हामीलाई समय दिएको थिएँ, नत्र 2 लाख फलोवर्स केही पनि होइन दाई, र एउटा टिकटक केही पनि होइन होइन, तपाईँले चाहे मलाई नबोलाउनु पनि सक्नुहुन्थ्यो, यति माया गरेर बोलाउनु भएको छ, त्यस तपाईँलाई चाहिँ मैले थ्याङ्क यू भन्नुपर्छ दाइ, थ्याङ्क यू सो मच, हस् हस् थ्याङ्क यू दाई।